Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. सबैजनाले सुनिराख्नु भएको छ? ल हेर्नुस् है, अक्सिजन फ्यामिलीमा हामी यिनीहरू एलिमेन्टहरूको बारेमा पढ्छौं। अक्सिजन, सल्फर, त्यसपछि के आउँछ त सेलेनियम, टेलुरियम र अर्को के छ त पोलोनियम। ठीक छ, यो एलिमेन्टहरू पर्छन् अक्सिजन, सल्फर, सेलेनियम, टेलुरियम र पोलोनियम। र यिनीहरूलाई हामी के पनि भन्छौं त भने ग्रुप 16 एलिमेन्ट भनेर पनि भन्ने गरिन्छ, अथवा ग्रुप VIA एलिमेन्ट भनेर पनि हामी के गर्छौं त भन्ने गर्छौं। ल हेर्नुस् है, अब यहाँ के छ त भने यो फ्यामिलीलाई हामी के पनि भन्ने गर्छौं, अल्सो कल्ड चाल्कोजिन फ्यामिली, चाल्कोजिन फ्यामिली भनेर पनि भन्ने गर्छौं। ठीक छ, चाल्कोजिन भनेको के हो त भने ओर फर्मिङ फ्यामिली हो, ल हेर्नुस्, यहाँ सबैले के गर्छन् त भने ओरहरू के गर्छन् त फर्म गर्छन्। अर्थात यिनीहरूको जस्तै नेचरमा हेर्नु भयो भने सबै के हुन्छन् त, जस्तै अक्साइड ओरहरू सुन्नु भएको छ, सल्फाइड ओरहरू सुन्नु भएको छ, त्यस्तै जस्तो सेलेनियम, टेलुरियम को पनि के हुन्छ त। हजुर, सुरुदेखि एकचोटी भन्नु न। ल हेर्नुस् है, अक्सिजन फ्यामिली भनेको के रहेछ, ग्रुप VIA एलिमेन्ट अथवा ग्रुप 16 एलिमेन्ट भनेर पनि यसलाई हामी भन्छौं। यो फ्यामिली अन्तर्गत कुन एलिमेन्टहरू पर्छन्? अक्सिजन, सल्फर, सेलेनियम, टेलुरियम र पोलोनियम पर्छन्। ल हेर्नुस्, यिनीहरूलाई हामी के पनि भन्छौं भनेर भन्यो भने चाल्कोजिन फ्यामिली भनेर पनि भन्ने गरिन्छ। चाल्कोजिन फ्यामिलीको मिनिङ के हो त, ओर फर्मिङ फ्यामिली हो। अहिले हेर्नुस्, यति कुरा बुझ्नुस् पहिला। र अर्को कुरा के छ त भने यिनीहरूमा ओरको कुरा गरियो भने यो पोलोनियम जुन छ नि, पोलोनियमको के रहेछ त भने पोलोनियम बाहेक अरु सबै के हुन् त ओर फर्मिङ एलिमेन्टहरू हुन् भनेर भन्न सक्नुहुन्छ है। एक्सेप्ट पोलोनियम all are the ore forming element भनेर भन्न सक्नुहुन्छ। ओर फर्मिङ एलिमेन्ट्स भनेर भन्न सक्नुहुन्छ। यति कुरा पहिला बुझौँला हेर्नुस् है। र अर्को कुरा के छ त भने यो पोलोनियम किन त भन्दाखेरि यो त अलरेडी के हो त रेडियो एक्टिभ एलिमेन्ट हो नि त। यो के हो त रेडियो एक्टिभ एलिमेन्ट हो, त्यही भएर अरु सबैले के गर्छन् त ओर फर्म गर्छन् भने यो पोलोनियमले के गर्दैन त ओर फर्म गर्दैन। ल हेर्नुस् है, जस्तै जति पनि रेडियो एक्टिभ एलिमेन्टहरू छन् तिनीहरूको सोर्स भनेको के हो त U3O8 अर्थात पिच ब्लेन्ड। ल हेर्नुस् है, पिच ब्लेन्डमा नै यही नै युरानियम पनि रहेको हुन्छ, यही तपाईले भन्नुभयो भने पोलोनियम पनि रहेको हुन्छ। अरु तपाईले जुन जुन रेडियो एक्टिभ एलिमेन्टहरू सुन्नुहुन्छ सबै के भित्र पाइएको हुन्छ भनेर कसैले भन्यो भने यही भित्र पाइएको हुन्छ U3O8 अर्थात यो भित्र नोबल ग्यासहरू पनि पाइएको हुन्छ। नोबल ग्यासमा हामी डिटेलमा कुरा गर्छौं। जस्तै हेर्नुस्, अब अर्को कुरा के छ त भने यसमा एबन्डेन्सको कुरा गरियो भने एबन्डेन्सीको कुरा गरियो भने सबैभन्दा बढी एबन्डेन्स कसको हुन्छ त यो फ्यामिलीमा अक्सिजनको है। त्यसपछि कसको त सल्फरको, त्यसपछि हुन्छ सेलेनियमको, त्यसपछि हुन्छ टेलुरियमको, त्यसपछि हुन्छ पोलोनियमको। यी कुराहरू हामीले जानिराखेका कुराहरू हुन्। ल हेर्नुस्, र अर्को कुरा के छ त भने यसमा एउटा कुरा के जानिराख्नुस् भने यो अक्सिजन मात्र के हो त प्याराम्याग्नेटिक हो। यो अक्सिजन मात्र के हो त प्याराम्याग्नेटिक हो। यो सबै अरु बाँकीहरू हामी जुन भन्यौ भने यिनीहरू के हुन् त डायाम्याग्नेटिक हुन् भनेर बुझ्नुस् है। एउटा इम्पोर्टेन्ट कुरा के हो त भने अक्सिजन इज द प्याराम्याग्नेटिक, अरु सबै के रहेछन् त डायाम्याग्नेटिक रहेछन्। ल हेर्नुस्, यति जानिसकेपछि अर्को कुरा के जानौ त भने ल हेर्नुस्,
यसमा अर्को कुरा के छ त भने ल हेर्नुस् क्याटिनेसन प्रोपर्टी भन्ने आउँछ। क्याटिनेसन प्रोपर्टीको कुरा गरियो भने हेर्नुस् है क्याटिनेसनको कुरा गरियो भने अक्सिजन र सल्फरले मात्र के गर्छन् त यसमा क्याटिनेसन सो गर्छन्। अक्सिजन र सल्फरले मात्र के गर्छन् त क्याटिनेसन प्रोपर्टी सो गर्छन्। अक्सिजन एन्ड सल्फर सोज क्याटिनेसन प्रोपर्टी। क्याटिनेसन प्रोपर्टी भनेको त थाहा छ नि फर्मेसन अफ लङ चेन स्ट्रक्चरलाई हामी के भन्छौँ त क्याटिनेसन भनेर भन्छौँ। एकैछिन नोट गर्नुहोस् ल म पानी पिइहाल्छु। ल हेर्नुहोस् है र यसमा पनि कुरो गरियो भने हामीले हेर्नुहोस् यसमा सल्फरले के गर्छ त सल्फर सोज म्याक्सिमम क्याटिनेसन प्रोपर्टी। सल्फर सोज म्याक्सिमम क्याटिनेसन प्रोपर्टी। हेर्नुहोस् मैले यहाँ अहिलेसम्म केही कुरा पनि भनेको छैन। कुन धेरै पाइन्छ एबन्डेन्सीको कुरा गरेँ। एबन्डेन्सीमा तपाईले अब यसैमा मैले अर्को के कुरा जोडेको छु भने अक्सिजनले प्याराम्याग्नेटिक बनाउँदो रहेछ। ल हेर्नुहोस् अर्को के छ त भने अरू सबै के रहेछन् त डायम्याग्नेटिक सब्स्टेन्सहरू रहेछन्। र अर्को कुरा के भने त भने जस्तै यो रेडियो एक्टिभ एलिमेन्ट भनेको पोलोनियम हो, अरू सबै चाल्कोजिन फ्यामिली हुन् र क्याटिनेसनको कुरा मात्रै गरेको छु। तेस्रो पोइन्टमा ल हेर्नुहोस् है क्याटिनेसनमा अक्सिजन र सल्फरले क्याटिनेसन प्रोपर्टी सो गर्छन् भने हजुर वाटर प्याराम्याग्नेटिक वाटर प्याराम्याग्नेटिक नि सर वाटर डायम्याग्नेटिक होला नि S2 ओ सरी ए डायम्याग्नेटिक मैले प्याराम्याग्नेटिक भने एकैछिन हेर्नुहोस् है वाटर के हो त डायम्याग्नेटिक। यता हेर्नुहोस् प्याराम्याग्नेटिक र डायम्याग्नेटिक छुट्याउनको लागि तपाईलाई पहिलो कुरा के चाहिन्छ त बोन अर्डर जान्नुपर्ने हुन्छ। हेर्नुहोस् है बोन अर्डर जान्नु भएको छैन भने म एउटा निमोनिक्स तपाईलाई लेखाइदिन्छु। यसको टोटल नम्बर अफ इलेक्ट्रोन काउन्ट गर्नुहोस्। टोटल नम्बर अफ इलेक्ट्रोन्स काउन्ट गर्नुहोस्। यहाँ हेर्नुहोस् यसमा के पाउनुहुन्छ त भने यहाँ हेर्नुहोस् त जस्तै 10 र 16 आयो भने यो के हो त एक्सेप्सन हुन्छ। यिनीहरू के हुन्छन् त प्याराम्याग्नेटिक भनेको टोटल अक्सिजनको इलेक्ट्रोन काउन्ट गर्नुभयो भने यस्तो एलिमेन्टहरूको कुरा गर्दैछु है। हेर्नुहोस् है एलिमेन्टहरूको कुरा गर्दाखेरि O2 को कुरा गर्दाखेरि यो के हुन्छ त टोटल नम्बर अफ इलेक्ट्रोन के हुन्छन् त 16। यसलाई हामी के भन्यौ त प्याराम्याग्नेटिक भनेर भन्यौ किनभने यदि इभन नम्बर अफ इलेक्ट्रोन आएको छ भने पनि 10 र 16 रहेछ भने त्यसलाई के मान्ने त प्याराम्याग्नेटिक भनेर मान्ने। ल हेर्नुहोस् अर्को के छ त भने अब तपाईहरुलाई अर्को बोन अर्डर भन्ने कुरा पनि यसमा जान्नु पर्छ है। केमिकल बोन्डिङ पढ्नु भएको छ भने बोन अर्डर भन्ने बुझ्नु भएको होला। थाहा छ बोन अर्डर भनेको हेर्नुहोस् त बोन अर्डर भनेको टोटल नम्बर अफ केमिकल बोन्ड प्रेजेन्ट इन अ मलिक्युल भनेर भनिन्छ। वाटर किन डायम्याग्नेटिक भयो त भनेर कसैले सोध्यो भने किनभने वाटरसँग के हुँदैन त अनपेयर्ड इलेक्ट्रोन हुँदैन, त्यही भएर यो के हो त डायम्याग्नेटिक हो भनेर तपाईले के गर्न सक्नुहुन्छ त भन्न सक्नुहुन्छ है। फिजिक्सको हिसाबले जानुभयो भने तपाईले यसलाई ससेप्टिबिलिटी भन्नेबाट के गर्न सक्नुहुन्छ त डिफाइन गर्न सक्नुहुन्छ। यिनीहरू के हुन् त भने जस्तै हेर्नुहोस् वाटर डायम्याग्नेटिक, अक्सिजन के रहेछ त सोच्दाखेरि डायम्याग्नेटिक लाग्छ तर यो के हो त प्याराम्याग्नेटिक रहेछ। हेर्नुहोस् अब अर्को कुरा के छ त भने डायम्याग्नेटिक र प्याराम्याग्नेटिजम, म्याग्नेटिक मोमेन्ट यो सबै कुरा मैले तपाईहरुलाई क्वाड क्लासमा ट्रिक सहित मैले बताउने छु। अहिलेलाई चाहिँ म के गर्न लाग्छु भने कोर्स मात्रै सकाउने मेरो एम छ। तपाईहरुलाई पहिला हेर्नुहोस्
यसमा मैले अर्को कुरा तपाईहरुलाई के थप्नु पर्ने हुन्छ त भने यिनीहरुले एलोट्रप्सहरु के गर्छन् त फर्म गर्छन्। अक्सिजनको एलोट्रप्स भनेर भन्यो भने O2 र O3 भनेर भन्न सक्नुहुन्छ। सल्फरको एलोट्रप्स भने हामी पढ्छौं अल्फा सल्फर के, बीटा सल्फर के, गामा सल्फर के, डेल्टा सल्फर के, यो कुराहरु पढ्छौं सल्फरको। अर्को हेर्नुस्, यहाँ तपाईहरुलाई म एउटा कुरा के भन्न जाँदै छु भने सेलेनियमलाई हेर्नुस् है। ल हेर्नुस् त सेलेनियमको के त भने एकैछिन हेर्नुस्, यहाँ के छ त भने जस्तै सेलेनियम दुईटा भेराइटीमा पाउँछ। ल हेर्नुस् है, यो सेलेनियमको एलोट्रप्स दुईटा भेराइटीमा पाउँछ। एउटा हो रेड, अर्को भेराइटी तपाईले हेर्नुभयो भने यो भेराइटी केमा पाउँछ त अर्को ग्रे भेराइटीमा पनि पाउँछ। ल हेर्नुस्, यो ग्रे भेराइटीमा पाउँछ। यदि ग्रे कलरको रहेछ भने के भइराछ यो ध्यान दिउँ है। सेलेनियम के फर्ममा पाउँदो रहेछ त ग्रे फर्ममा पनि पाउँछ, रेड फर्ममा पनि पाउँछ। यदि ग्रे कलरको रहेछ भने हेर्नुस् त यदि यो मेटालिक फर्ममा हो भनेर बुझ्नुस् है। मेटालिक फर्ममा हो किनभने सेलेनियम के हो त मेटालोइड्स भनेर पढ्नुहुन्छ नि। ल हेर्नुस् त रेड फर्ममा रहेछ भने यो के हो त भने हेर्नुस् त नन मेटालिक फर्म। यो के रहेछ त नन मेटालिक फर्म। यो के रहेछ त नन मेटालिक फर्म भनेर बुझ्नु पर्यो है। ल हेर्नुस्, यो मेटालिक फर्म रहेछ ग्रे कलरको। सम्झिनको लागि म्याग्नेसियम सम्झिदिनुस्। याम भनेको के रहेछ त भन्दाखेरि मेटालिक फर्म, जी फर के रहेछ त ग्रे कलर रहेछ। रेड कलरको छ भने यो के रहेछ त नन मेटालिक फर्म रहेछ भनेर बुझ्यौं है। अब हेर्नुस्, अर्को छ टेल्युरियम भन्ने आउँछ। यदि यो टेल्युरियम छ भने हेर्नुस् त यदि यो टेल्युरियम छ भने दुईवटा फर्ममा पाउँछ। एउटा हो क्रिस्टलाइन फर्म। के भइराछ यो पेनको निब छोयो कि पुरै हुन्छ। ल हेर्नुस् त क्रिस्टलाइन फर्म भनेर भन्छौं। ल हेर्नुस् है, क्रिस्टलाइन फर्म रहेछ भने हेर्नुस् यो र अर्को के छ त भने अर्को तपाईको एमर्फस फर्ममा पनि के पाउँछ त यो पाउँछ। एमर्फस फर्ममा पनि पाउँछ। ल हेर्नुस्, यो के रहेछ त भने टेल्युरियम। टेल्युरियम भनेको के रहेछ त क्रिस्टलाइन फर्म। अर्को के रहेछ त एमर्फस फर्ममा पनि यो पाउँदो रहेछ भनेर बुझ्नु पर्यो। ल हेर्नुस् है, अर्को छ पोलोनियम भनेर तपाईलाई सोध्यो। पोलोनियम भनेर सोध्यो भने यसको पनि अल्फा र बीटा फर्म भन्ने पाउँछ। यहाँ मैले सल्फरको कुरा मात्रै गरेको छैन, सल्फरको हामी डिटेलमा पढ्छौं। अर्को कुरा तपाईलाई यसमा जान्नुपर्ने कुरा के छ त भने इलेक्ट्रोनेगेटिभिटी। इलेक्ट्रोनेगेटिभिटी त तपाईले भन्न सकिहाल्नुहुन्छ इलेक्ट्रोनेगेटिभिटीको कन्सेप्ट के हुन्छ। त्यसपछि तपाईले अर्को के भन्न सक्नुहुन्छ भने जस्तै हेर्नुस् इलेक्ट्रोनेगेटिभिटी पछि इलेक्ट्रोन एफिनिटी। इलेक्ट्रोन एफिनिटीको कुरा पनि तपाईले गर्न सक्नुहुन्छ। र अर्को छ आयोनाइजेसन एनर्जीको कुरा। आयोनाइजेसन एनर्जी यो कुराहरु मैले तपाईहरुलाई भन्दिने यसमा। र अर्को कुरा यसमा यदि चाहिहाल्यो भने मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्टको कुरा आउँछ। मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट के हुन्छ त ग्रुपमा जाँदाखेरि
ग्रुपमा जाँदाखेरि के हुन्छ नि त इन्क्रिज हुन्छ भनेर बुझ्नु पर्यो है मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट ग्रुपमा जाँदाखेरि के हुँदो रहेछ त इन्क्रिज हुँदो रहेछ भनेर बुझ्नु पर्यो अब अर्को छ हेर्नुस् यसमा मेन चाहिने भनेको तपाईलाई हाइड्राइडको बारेमा मेन चाहिने भनेको के छ त हाइड्राइडको बारेमा छ हेर्नुस् हेर्नुस् है हाइड्राइडको बारेमा हाइड्राइडमा यसमा यसको हाइड्राइडहरु हेर्नुस् एउटा हुन्छ H2O अर्को हुन्छ H2TE अर्को हुन्छ ल हेर्नुस् H2S अर्को छ हेर्नुस् यसपछि के भइराको छ सर एकचोटि रिप्लेस गर्नु न भाइ एकैछिन है यो रेकर्ड भइसकेको छ फेरि के उ गरौँ भनेर मात्रै हो रिफ्रेश गर्दाखेरि उ पनि जाँदो रहेछ के ठिक छ अब यसैबाट कन्टिन्यू गर्छु हाइड्राइड हेर्नुस् एउटा छ H2O अर्को छ के त भने H2S त्यसपछि अर्को हामी पढ्छौं के त हेर्नुस् H2TE त्यसपछि अर्को हाइड्राइडको बारेमा पढ्छौं के त H2SE हेर्नुस् है यति कुरा हामीले जान्यौ भने अब हेर्नुस् अर्को कुरा यसबाट यसमा सोध्ने क्वेशनहरु तपाईलाई के हो त भने बोइलिङ पोइन्ट राम्रोसँग हेर्नुस् सबै कुरा बुझाउँछु बोइलिङ पोइन्टको कुरा गर्यो भने हेर्नुस् बोइलिङ पोइन्ट भनेको डाइरेक्टली प्रोपोर्शनल टु द के हुन्छ त मोलिक्युलर वेट डाइरेक्टली प्रोपोर्शनल टु द के हुन्छ त मोलिक्युलर वेट अब हेर्नुस् यसको आधारमा तपाईले के भन्नुहुन्छ त भने हेर्नुस् त H2SE H2TE H2S H2O यो तपाईको एक्सपेक्टेसन थियो ल हेर्नुस् है H2SE H2TE H2S र H2O थियो तर रियालिटीमा अर्कै कुरा यसमा भइदिन्छ हेर्नुस् यो H2O मा हाइड्रोजन बन्ड प्रेजेन्ट हुने भएको कारणले गर्दाखेरि यो H2O मा हाइड्रोजन बन्ड प्रेजेन्ट हुने भएको कारणले गर्दाखेरि यसको बोइलिङ पोइन्टको अर्डर हेर्नु भयो भने सबै भन्दा अगाडि के आइदिन्छ त H2O आइदिन्छ सबै भन्दा अगाडि के आइदिँदो रहेछ त H2O आइदिँदो रहेछ यो के को कारणले यस्तो भयो ड्यू टु हाइड्रोजन बन्डको कारणले गर्दाखेरि यस्तो बोइलिङ पोइन्टको अर्डर देखियो अब हेर्नुस् तपाईलाई कसैले के सोधिन सक्छ त भने यसैसँग रिलेटेड रहेर भोलाटाइल अथवा भोलाटाइलिटी भनेर सोधिन सक्छ भोलाटाइलिटी भनेको कति भोलाटाइल हो त भनेर भन्न खोजेको है कति भोलाटाइल भनेर सोध्यो भने यो के रहेछ त भोलाटाइलिटी रहेछ अब हेर्नुस् यो भनेको इन्भर्सली प्रोपोर्शनल टु द बोइलिङ पोइन्ट हुन्छ भोलाटाइलिटी भनेको के हो त भने इन्भर्सली प्रोपोर्शनल टु द बोइलिङ पोइन्ट हुन्छ यो अर्डरलाई हामी ठ्याक्कै के गर्दिन्छौं त अब रिभर्स गर्दिन्छौं र सबैभन्दा बढी भोलाटाइल के रहेछ H2S रहेछ त्यसपछि तपाईले के भन्न पाउनु भयो त H2TE त्यसपछि H2SE त्यसपछि के रहेछ त H2O अर्डर यस्तो देखियो भोलाटाइलिटीको है अब हेर्नुस् यसमा यति कुरा मैले के गरे त भनेपछि अर्को कुरा तपाईलाई रिड्युसिङ नेचर पनि के हुन्छ त रिड्युसिङ नेचर हेर्नु भयो भने ग्रुपमा जाँदाखेरि के हुन्छ त ग्रुपमा इन्क्रिज हुन्छ भनेर सम्झिदिनुस्
रेड्युसिङ नेचर पनि के रहेछ त ग्रुपमा रहेछ, ग्रुपमा जाँदा इन्क्रिज हुँदो रहेछ। अब यसैको आधारमा तपाईले एसिडिक नेचर पनि भन्न सक्नुहुन्छ। एसिडिक नेचर पनि ग्रुपमा जाँदा के हुन्छ त इन्क्रिज हुन्छ। यति जानिसकेपछि अर्डर त लेख्न सक्नुहुन्छ हो। अर्डर पनि के हुँदो रहेछ त सेम त्यही हो है, S2SE S2TE S2S त्यसपछि S2 तर S2 फेरि के हैन त रेड्युसिङ एजेन्ट चाहिँ हैन। यो कुरा चाहिँ नजोकिनु होला। ल हेर्नुस् है, यति मैले बुझाइसके। यसमा अर्को कुरा तपाईलाई के पनि आउन सक्छ त भने बोन्ड एंगल। अनि टी अगाडि पछाडि भएको छ जस्तो लागिरहेछ। हजुर, एसई अनि टी अगाडि पछाडि भएको जस्तो लागिरहेछ। S2 के अगाडि भएको जस्तो लागिरहेछ भन्नुभयो? सर एसई H2O पछि टी हुनु पर्ने हैन? अनि भएको छ त हेर्नुस् त, S2S पछि S2TE अनि त्यसपछि S2SE अनि त्यसपछि बोइलिङ पोइन्टको अर्डरमा। ए ल हेर्नुस् है, यहाँ सबैभन्दा अगाडि S2 हो, त्यसपछि के छ त भन्दाखेरि सरी यहाँ टेलिरियम। ल हेर्नुस् है, टेलिरियम त्यसपछि के छ त, ठिक छ सम्झाइदिनु भएकोमा थ्याङ्क यू। S2SE सबैभन्दा धेरै बोइलिङ पोइन्ट। ल हेर्नुस्, यसको हुनु पर्थ्यो S2SE। ओए सबिन सेलेनाले तेरो पोल खोल्यो भनेर मैले सम्झाएको थिएँ। हेर्नुस् त, यो के हो त सेलेनियम, त्यसपछि के त टेलिरियम। मैले यही माथिबाटै तपाईहरुलाई अर्डरमा म फेरि लेखाइदिन्छु। हेर्नुस्, यसमा के छ त भने सबैभन्दा पहिला S2TE त्यसपछि S2SE S2TE त्यसपछि S2SE त्यसपछि S2S त्यसपछि के हुनु पर्थ्यो त S2O। अब हेर्नुस् है, यसमा पनि S2S त्यसपछि के हुन्छ त ल हेर्नुस्, हेर्नुस् त प्लिज राम्रोसँग हेर्नुस् है। अक्सिजन फ्यामिलीमा के भइरहेको छ मैले तपाईहरुलाई यो फेरि उ गरे एकैछिन है। अक्सिजन फ्यामिलीमा के पर्छ, अक्सिजन त्यसपछि सल्फर त्यसपछि के त सेलेनियम त्यसपछि के पर्छ त टेलुनियम त्यसपछि पर्छ के त पोलोनियम। यसको हाइड्राइडको कुरा गरियो भने यो हुन्छ S2O त्यसपछि हुन्छ के त S2S त्यसपछि हुन्छ S2SE त्यसपछि कुरा गर्छु S2TE पोलोनियमको कुरा गरिदैन। हेर्नुस् है फेरि एकपटक हेर्नुस्, बोइलिङ पोइन्टको कुरा गरियो भने हेर्नुस्, बोइलिङ पोइन्ट भनेको डाइरेक्टली प्रोपोर्शनल टु द के हो त मोलिकुलर वेट हो। त्यसको आधारमा सबैभन्दा बढी कसको हुनु पर्थ्यो, S2TE को हुनु पर्थ्यो, त्यसपछि हुनु पर्थ्यो S2SE को हुनु पर्थ्यो, त्यसपछि हुनु पर्थ्यो के त S2S को हुनु पर्थ्यो, त्यसपछि हुनु पर्थ्यो S2O को। तर यहाँ यसो भइदिदैन। यहाँ के भइदिन्छ त भने S2O अगाडि आइदिन्छ। यो किन अगाडि आइदिन्छ भनेर कसैले भन्यो भने ड्यू टु द हाइड्रोजन बन्डिङ, ड्यू टु द हाइड्रोजन बन्डिङ। यति कुरा त भन्न सकियो नि। ल हेर्नुस् है, यो बुझिसकेपछि अर्को के छ त भने भोलाटाइलिटी भनेर आउँछ। हेर्नुस्, भोलाटाइलिटीको कुरा गरियो भने भोलाटाइलिटी भनेको के रहेछ त इन्भर्सली प्रोपोर्शनल टु द बोइलिङ पोइन्ट, इन्भर्सली प्रोपोर्शनल टु द बोइलिङ पोइन्ट। अब हेर्नुस्, सबैभन्दा बढी कसको थियो, अब ए के हुन्छ त सबैभन्दा कम हुन्छ S2O त्यसपछि S2TE। ल हेर्नुस्, त्यसपछि के हुँदो रहेछ त S2TE त्यसपछि आउँछ S2SE त्यसपछि आउँछ के त S2S। ठीक छ, अब चाहिँ ठीक छ होला। ल हेर्नुस् है, अघि त्यो ड्राइङ र यता र उता हुँदाखेरि के मिस्टेक भइरहेको छ हेर्नुस्, भन्नुस् है बीच बीचमा। यो पेनले गर्दाखेरि घरि कुन ड्राइङ आइरहेको छ, मैले यता गर्दाखेरि उता पढाइरहेको हुन्छु,
त्यही भएर यस्तो भएको हेर्नुहोस् है। अब यस्तो मिस्टेक हुँदैन। भोलाटाइलिटी बोइलिङ पोइन्ट। अब हेर्नुहोस् यति बुझिसकेपछि तपाईलाई कहिलेकाहीँ अर्गानिक केमिस्ट्रीमा के सोधिन सक्छ त भने यहाँ ध्यान दिइराख्नुहोस्। बोइलिङ पोइन्ट भनेको डाइरेक्टली प्रोपोर्सनल टु द मोलिकुलर वेट हो भने इन्भर्सली प्रोपोर्सनल के हो त भने नम्बर अफ साइड चेन। नम्बर अफ साइड चेन अर्गानिक केमिस्ट्रीमा पनि तपाई के गर्न सक्नुहुन्छ त यसै गरी के गर्न सक्नुहुन्छ त मिलाउन सक्नुहुन्छ है। कसको बोइलिङ पोइन्ट बढी भनेर आयो भने हाइड्रोकार्बनहरुमा मोलिकुलर वेटसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। इन्भर्सली प्रोपोर्सनल के हुँदो रहेछ त नम्बर अफ साइड चेन हुँदो रहेछ। अब हेर्नुहोस् यसमा तपाईलाई बोन्ड एंगल भनेर सोधियो। बोन्ड एंगल भनेर सोधियो भने यहाँ हेर्नुहोस् बोन्ड एंगल सबैभन्दा बढी कसको हुन्छ त भन्यो भने S2O S2TE बोन्ड एंगल कसको बढी होला थाहा छ? वाटरको। ल हेर्नुहोस् है म तपाईहरुलाई एउटा सानो ट्रिक दिन्छु बोन्ड एंगल निकाल्ने। त्यसपछि यो तपाई अर्डर आफै भन्नुपर्छ। त्यसपछि म अरु कुरा गर्दिन। ल हेर्नुहोस् है पहिलो ट्रिक टु फाइन्ड बोन्ड एंगल। हेर्नुहोस् बोन्ड एंगल निकाल्ने तरिका भनेको सबैभन्दा पहिला जुनसुकै कम्पाउन्ड दियो भने पनि त्यसको हाइब्रिडाइजेसन हेर्नुहोस्। त्यसको के हेर्नु त हाइब्रिडाइजेसन हेर्नुहोस् है। त्यसको सबैभन्दा पहिला के हेर्ने त हाइब्रिडाइजेसन हेर्ने। हाइब्रिडाइजेसन हेर्नु भयो भने सबैभन्दा बढी एकैछिन ल फर्स्ट हेर्नुहोस्। फर्स्टमा हामी के गर्छौं त हाइब्रिडाइजेसन हेर्छौं। यहाँबाट लेखाइदिए। फर्स्टमा हामी के गर्छौं त हाइब्रिडाइजेसन हेर्छौं। हाइब्रिडाइजेसन निकाल्न आउँछ होला तपाईहरुलाई। यदि आउँदैन भने हामी क्वाड क्लासमा मैले सिकाइदिउँला। यसमा हेर्नुहोस् हाइब्रिडाइजेसन निकाल्ने कसरी त भन्दाखेरि यदि sp हाइब्रिडाइजेसन आयो sp2 आयो र अर्को के छ त sp3 आयो भने यहाँ हेर्नुहोस् सबैभन्दा बढी बोन्ड एंगल कसको हुन्छ त हेर्नुहोस् त बोन्ड एंगल sp वालाको हुन्छ। त्यसपछि कसको त sp2 त्यसपछि sp3। पहिलो कन्सेप्टलाई हेर्नुहोस् है। फर एक्जाम्पल तपाईले के भन्न सक्नुहुन्छ त भने यसको अर्डरहरु लेखेर हेर्न सक्नुहुन्छ। जस्तै BeCl2 BF3 र अर्को के छ त भने CH4। एक्जाम्पलमा म एउटा तपाईलाई दिन सक्छु। ल हेर्नुहोस् अर्को दोस्रो कन्सेप्ट तपाईलाई सोध्यो भने यदि हाइब्रिडाइजेसन सबैको सेम छ। हाइब्रिडाइजेसन सबैको सेम छ भन्नुको मिनिङ के त ल हेर्नुहोस् त एक्जाम्पलमा लिउ न। एक्जाम्पलमा के छ त भने CH4 NH3 र अर्को के हुन्छ त ल हेर्नुहोस् H2O। यिनीहरुको दुईटैको के हुन्छ त हाइब्रिडाइजेसन सबै तीनवटैको हाइब्रिडाइजेसन सेम हुन्छ। अब यसमा हाइब्रिडाइजेसन सेम छ भनिसकेपछि मेन कुरा हाइब्रिडाइजेसन निकाल्न जान्नु पर्छ है। हाइब्रिडाइजेसन जानिएन भने के पढायो हुन सक्छ। पहिले हेर्नुहोस्
यदि हाइब्रिडाइजेसन सेम छ भने हामी के गर्छौं त नम्बर अफ लोन पेयर्स हेर्छौं नम्बर अफ लोन पेयर्स जसको बढी हुन्छ त्यसैको बोन्ड एंगल के हुन्छ त कम भइदिन्छ भनेर बुझ्नु पर्यो बोन्ड एंगल के हुँदो रहेछ त त्यसैको कम हुँदो रहेछ ल हेर्नुस् CH4 को कुरा गरे ल हेर्नुस् है CH4 को कुरा गरे भने यसमा लोन पेयर के छ त 0 छ हाइब्रिडाइजेसन के छ त sp3 NH3 को कुरा गरे भने लोन पेयर यसमा एउटा हुन्छ र हाइब्रिडाइजेसन के हुन्छ त यसको पनि sp3 हुन्छ र अर्को कुरा तपाईलाई जस्तै NH3 पछि H2O को कुरा गरे भने लोन पेयर यसमा दुईटा हुन्छ र हाइब्रिडाइजेसन पनि के हुन्छ त sp3 हामीले पहिलो ट्रिक हेर्दैनौ दोस्रो ट्रिकमा जान्छौं यदि हाइब्रिडाइजेसन सेम रहेछ भने नम्बर अफ लोन पेयर इन सेन्ट्रल एटम जसको बढी छ त्यसैको बोन्ड एंगल के भइदिन्छ त कम भइदिन्छ भनेर बुझ्नु पर्यो ल हेर्नुस् H2O मा लोन पेयर दुईवटा भएको हुनाले यसको सबैभन्दा बोन्ड एंगलको अर्डर हेर्नुभयो भने हेर्नुस् त यसको के भइदिन्छ हेर्नुस् H2O को बोन्ड एंगल सबैभन्दा कम त्यसपछि भइदिन्छ NH3 त्यसपछि हुन्छ CH4 अब यसको लागि तपाईलाई हाइब्रिडाइजेसन निकाल्न आउनु पर्छ है हाइब्रिडाइजेसन निकाल्न जानिएन भने केही पनि थाहा हुँदैन जस्तो हुन्छ हेर्नुस् दोस्रो ट्रिक तेस्रो ट्रिक म तपाईलाई दिँदै छु हेर्नुस् तेस्रो ट्रिक के छ त भने यदि हाइब्रिडाइजेसन पनि के छ त हेर्नुस् हाइब्रिडाइजेसन पनि सेम छ हाइब्रिडाइजेसन पनि सेम छ लोन पेयर पनि के छ त हेर्नुस् सेम छ भने त्यस्तोको लागि हामी के गर्छौं त त्यस्तोको लागि हेर्नुस् दुईवटा ट्रिक छ हेर्नुस् यसमा पनि हेर्नुस् यदि सेन्ट्रल एटम के छ त सेन्ट्रल एटम डिफरेन्ट छ सेन्ट्रल एटम डिफरेन्ट छ साइडको एटम के छ त साइडको एटम सेम छ हेर्नुस् है साइडको एटम के रहेछ त सेम रहेछ यदि यस्तो छ भने फर एक्जाम्पल हेर्नुस् त NH3 PH3 हेर्नुस् न N भनेको सेन्ट्रल एटम के हो त यो डिफरेन्ट नाइट्रोजन र फस्फोरस तर साइड एटम के छ त सेम छ तर यसैमा तपाईलाई अर्को क्वेशन हेर्नुस् अर्को यसरी पनि दिन सक्छ अर्को अप्सनमा सेन्ट्रल एटम के रहेछ त हेर्नुस् सेम छ साइड एटम के रहेछ त डिफरेन्ट हुन सक्छ साइड एटम डिफरेन्ट हुन सक्छ हेर्नुस् है फर एक्जाम्पल हामी कुरा गर्छौं के त भने PCl3 PBr3 यस्तोको कुरा गर्छौं हेर्नुस् यस्तो छ भने हामी के गर्छौं त यदि सेन्ट्रल एटमको इलेक्ट्रोनेगेटिभिटी भ्यालु जसको बढी हुन्छ त्यसैको बोन्ड एंगल के भइदिन्छ त बढी हुन्छ भनेर बुझ्नु पर्यो त्यसैको बोन्ड एंगल के हुँदो रहेछ त म्याक्सिमम हुन्छ अथवा बढी हुन्छ भनेर बुझ्नुस् अब यहाँ हेर्नुस् त तपाईले इजिली छुट्याउन सक्नुहुन्छ NH3 र PH3 मा सेन्ट्रल एटम डिफरेन्ट साइड एटम के रहेछ त सेम छ भने बोन्ड एंगल कसको बढी त NH3 PH3 को बढी त्यस्तै जस्तो H2O H2S भनेर आइदियो ल हेर्नुस् कसको इलेक्ट्रोनेगेटिभिटी बढी सेन्ट्रल एटम अक्सिजन र सल्फरमा अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी के हुन्छ त भ्यालु बढी हुन्छ त्यही भएर ल हेर्नुस् त बोन्ड एंगल कस्तो अर्डर आइदिँदो रहेछ H2O र H2S यसरी भएको है अर्को हेर्नुस् यदि यस्तो सेन्ट्रल एटम सेम छ साइड एटम डिफरेन्ट छ भने
साइड एटमको इलेक्ट्रोनेगेटिभिटी जसको बढी हुन्छ त्यसैको बोन्ड एंगल के भइदिन्छ त ल हेर्नुस्, त्यसैको बोन्ड एंगल के भइदिन्छ त कम भइदिन्छ भनेर बुझ्नु पर्यो। यति तीनवटा ट्रिक जान्नु भयो भने जिन्दगीभर कुनै पनि क्वेशनमा तपाईलाई बोन्ड एंगलमा प्रब्लम आउँदैन। त्यसको लागि तपाईले के जान्नु पर्यो त भने पहिला हाइब्रिडाइजेसन निकाल्न चाहिँ जान्नु पर्छ है। हाइब्रिडाइजेसन sp sp2 sp3 त्यो चाहिँ जान्नु पर्छ। ठीक छ, यो हो बोन्ड एंगल निकाल्ने ट्रिक। अब भन्नुस् त यो ग्रुपमा कुन हुँदो रहेछ? अघि मैले तपाईलाई अर्डर आफै भन्नुस् भनेको थिएँ। हेर्नुस् है, S2O को सबैभन्दा बढी बोन्ड एंगल, त्यसपछि S2S को, त्यसपछि तपाईले कसको भन्न सक्नुहुन्छ त S2SE को, त्यसपछि अनि S2T को। यसरी तपाईको के आउँछ त अर्डर आउँछ बोन्ड एंगल को। डाइपोल मोमेन्ट हेर्नु भयो भने पनि अर्डर के हो त यही नै हो। डाइपोल मोमेन्ट को अर्डर पनि यति जानिसकेपछि म तपाईलाई अर्को के पढाउँछु त भने यसको हेलाइट। ल हेर्नुस् है, यसको हेलाइटमा अक्सिजनहरूले के गर्छ त भने हेक्जा हेलाइडहरू के गर्छ त फर्म गर्छ। अक्सिजनले के गर्छ त हेक्जा हेलाइडहरू के गर्छ त फर्म गर्छ। फर्म्स हेक्जा हेलाइड। ल हेर्नुस्, हेक्जा हेलाइडमा अब तपाईहरुले भन्न सक्नुहुन्छ यसमा यदि ल हेर्नुस् है, यहाँ एउटा कुरा मात्रै के जान्नुस् भने जस्तै एकैछिन SF6 भन्ने आउँछ यो हेक्जा हेलाइडमा। यो मात्र के हो त भने तपाईको इनर्ट बिहेभियर देखाउँछ भनेर बुझ्नुस्। यो मात्र के हो त अरु इनर्ट बिहेभियर देखाउँदो रहेछ भनेर बुझ्नुस्। र अर्को कुरा के छ त भने यसमा अरु केही पनि जान्नु पर्दैन तपाईहरुलाई। म सिधै तपाईलाई केमा लग्छु त अक्साइडमा लग्छु। जे पेन मेरो बिग्रिरहेको छ त्यही भएर यस्तो भइरहेको छ। ल हेर्नुस् है, अक्साइडको कुरा गरियो भने जस्तै तपाईहरुलाई अक्साइडको कुरा गर्छु SO2 SO3 त्यसपछि अर्को आउँछ SeO2 अर्को आउँछ TeO2। ल हेर्नुस् है, यसमा तपाईलाई अक्साइडमा सोध्ने भनेको के हो त यसको एसिडिक क्यारेक्टर। एसिडिक क्यारेक्टर। ल हेर्नुस् त एसिडिक क्यारेक्टरमा कौन बढी एसिडिक भन्ने तपाईलाई सोधेको हुन्छ। ल हेर्नुस्, जस्तै मलाई भन्नुस् SO2 र SO3 मा कुन बढी एसिडिक होला? SO3। किन थाहा छ? अक्सिडेसन नम्बर हामी के गर्छौं त चेक गर्छौं। ल हेर्नुस् है, SO2 र SO3 मा तपाईले हेर्नु भयो भने एसिडिक क्यारेक्टर के हुन्छ त SO3 को के हुन्छ त बढी हुन्छ ड्यू टु द अक्सिडेसन नम्बर। जसको अक्सिडेसन नम्बर बढी हुन्छ त्यही नै बढी के हो त एसिडिक हो। अब यहाँ एउटा कुरा के आउन सक्छ भने विद्यार्थी भाइ बहिनी हो, राजेश सरले पनि इनअर्ग्यानिक केमिस्ट्री पढाउनु भएको थियो अरे नेमको सरले। ल हेर्नुस् है, नेमको सर चिन्नुहुन्छ तपाईहरुले। त्यहाँ चाहिँ सरले के भन्नु भएको रहेछ भने SO2 लाई बढी एसिडिक भनेर भन्नु भएको रहेछ सरले। पछि मैले सरलाई पनि सोधेको थिएँ, सर त्यसो हुँदैन भनेर मैले भनिसकेपछि हैन मैले त्यो मिस्टेकली भनेको हुन सक्छ भनेर भन्नु भएको थियो उहाँले। SO2 र SO3 मा हेर्नुस्, यसमा के छ त भने SO3 बढी के हुँदो रहेछ त एसिडिक हुँदो रहेछ। यो के हो त कम एसिडिक के रहेछ त SO2। नजुकिनु है, यसमा तपाईहरुले बिल्कुलै नजुकिनु। मैले तपाईलाई गलत पढाएको छैन यस अर्थमा
SO3 के हुन्छ त एसिडिक बडी क्यारेक्टर देखाउँछ। बुकहरुमा कहीं कतै SO2 लेखेको रहेछ भने पनि त्यो रङ हो कम्प्लिटली, किनभने जसको अक्सिडेसन नम्बर बढी हुन्छ त्यही नै बढी के हो त एसिडिक क्यारेक्टर शो गर्ने। तर हेर्नुस् यसमा के छ त भने एउटै ग्रुपमा हामी गइयो भने ल हेर्नुस्, यदि ग्रुपमा गइयो भने जस्तै हेर्नुस् न SO2 SiO2 TiO2 मा तपाईलाई यसरी सोध्यो भने एसिडिक क्यारेक्टर के हुन्छ त एसिडिक क्यारेक्टर के होला ग्रुपमा भन्न सक्नुहुन्छ? डिक्रिज हुन्छ। गुड। ल हेर्नुस् है, सबैभन्दा बढी एसिडिक कुन हुन्छ त SO2, त्यसपछि हुन्छ SiO2, त्यसपछि हुन्छ TiO2। एसिडिक क्यारेक्टर ग्रुपमा जाँदाखेरि के हुँदो रहेछ त डिक्रिज हुँदो रहेछ भनेर बुझ्नु पर्यो। ल हेर्नुस् है, एसिडिक क्यारेक्टर अक्साइडको कुराको लागि मात्र। ल हेर्नुस् है, अक्साइडको लागि। ल हेर्नुस् अब हामी अर्को कुरा तपाईलाई जान्नु पर्ने कुरा के छ त भने हेर्नुस् त यो अक्सिजन हेर्नुस्, अक्सिजन के हो त अर्थ क्रस्टमा सबैभन्दा बढी पाइने के हो त एलिमेन्ट हो, अर्थात मोस्ट एबन्डेन्ट एलिमेन्ट हो भनेर पनि सम्झिनुस्। मोस्ट एबन्डेन्ट एलिमेन्ट हो भनेर पनि सम्झिनुस्। यति जानिसकेपछि म तपाईलाई सिधै केमा इन्टर गराउँछु भने अक्साइड भन्ने कुरामा तपाईलाई इन्टर गराउँछु। ल हेर्नुस् है, ल हेर्नुस् ल हेर्नुस् अक्साइड भनेको के हो त भने यदि अक्सिजन र ओदर एलिमेन्टहरु मिलेर बनेको कम्पाउन्ड छ भने ओदर एलिमेन्ट के रहेछ त? ल हेर्नुस्, ओदर एलिमेन्ट बनेर बनेको कम्पाउन्ड छ भने यसलाई हामी के भन्छौं त? त्यसैको अक्साइड भनेर भन्छौं। फर एक्जाम्पल हेर्नुस् H2O के हो त एउटा अक्साइड हो। जस्तै OF2 लाई अक्साइड भन्न मिल्दैन, किनभने दुईटैको इलेक्ट्रोनेगेटिभिटी के छ त हाई छ, त्यही भएर योले अक्साइड फर्म गर्दैन। OF2 इज नट अ अक्साइड है। तर हेर्नुस् सपोज यहाँ हेर्नुस् न एउटा मेटल छ, मेटलसँग के भयो त भन्दाखेरि Na2O2 यी सबै के हुन् त अक्साइडहरु हुन्। यसैको आधारमा हामी अक्सिजनको कन्टेन्टको आधारमा on the basis of oxygen content को आधारमा हामी के गर्छौं त अक्साइडहरुलाई के गराउँछौं त? ल हेर्नुस् अक्साइडहरुलाई क्लासिफाई गराउँछौं। सबैभन्दा पहिला के छ त हेर्नुस्, यो पहिलो हो पेरो अक्साइड। पेरो अक्साइड ल हेर्नुस् है, पेरो अक्साइड हो भने अक्सिजन कस्तो फर्ममा हुनु पर्यो त? O2 फर्ममा छ भने यो के हो त पेरो अक्साइड हो भनेर बुझ्नु पर्यो। सपोज एक्जाम्पल तपाईले भन्न सक्नुहुन्छ Na2O2 अथवा H2O2 etc भनेर भन्न सक्नुहुन्छ। ल हेर्नुस् हाइड्रोजनको पेरो अक्साइड आयो भने हाइड्रोजन पेरो अक्साइड, सोडियमको पेरो अक्साइड आयो भने के रहेछ त सोडियम पेरो अक्साइड भनेर भन्दो रहेछौं। पेरो अक्साइड हुनको लागि अक्सिजन कस्तो फर्ममा हुनुपर्ने रहेछ? O2 माथि पनि के रहेछ त 2- फर्ममा हुनुपर्ने रहेछ। यदि अर्को हेर्नुस् सुपर अक्साइड भनेर भनेको छ, सुपर अक्साइड भनेको छ भने अक्सिजन हेर्नुस् O2- फर्ममा के हुनुपर्छ त तपाईको अक्सिजन कन्टेन्ट यसरी बसेको हुनुपर्छ। सुपर अक्साइड रहेछ भने O2- फर्ममा यसरी बसेको हुनुपर्ने रहेछ। जस्तै एक्जाम्पल हामी के गर्छौं त KO2 भनेर एउटा दिए etc, अब अरु सबै आफै बनाउन सकिहाल्नुहुन्छ। यसलाई हामी भन्छौं सुपर अक्साइड भनेर भन्छौं। अर्को हेर्नुस् थर्डमा हेर्नुस् के छ त भने सब अक्साइड। ल हेर्नुस् है, अर्को छ सब अक्साइड भनेर पनि भनिन्छ। सब अक्साइड भनेर भन्यो भने यसमा यसको के हुन्छ त
यस्तो अक्साइडहरुमा अक्सिजनको भ्यालेन्सी नर्मल भ्यालेन्सी भन्दा के हुन्छ त लेस हुन सक्छ अथवा एक्सपेक्टेड भ्यालेन्सी तपाईको थियो जति थियो त्यो भन्दा के रहेछ त कम रहेछ भने त्यस्तो अक्साइडहरुलाई हामी के भन्छौं त सब अक्साइड भनेर भन्छौं। यसको लागि बुझ्नको लागि के गर्नुस् त भन्दै कन्टेन्स लेस अक्सिजन देन expected from normal valency। एक्जाम्पलमा तपाईलाई सोध्यो भने नाइट्रस अक्साइडलाई हेर्नुस् N2O अरु पनि ETC भनेर भन्न सक्नुहुन्छ। यति जाने पुग्छ तपाईहरुलाई। यदि अरु कुनै त्यस्तै जान्न सक्नुहुन्छ भने C3O2 यसलाई पनि भन्न मिल्छ सब अक्साइड भनेर। अब हेर्नुस् मैले अर्को कुरा तपाईलाई पढाउँछु सेस्क्यू अक्साइड। सेस्क्यू अक्साइड भनेको के हो भने अक्सिजन एटम चाहिँ कतिवटा हुनुपर्छ 3 वटा हुनुपर्छ। अक्सिजन एटम कतिवटा हुनुपर्छ त 3 वटा हुनुपर्छ र साइडको एटम कतिवटा हुनुपर्छ त यदि 2 वटा रहेछ भने यस्तो अक्साइडलाई हामी के भन्छौं त सेस्क्यू अक्साइड भनेर भन्छौं। फर एक्जाम्पल हेर्नुस् Al2O3 यो एउटा के रहेछ सेस्क्यू अक्साइड रहेछ। अक्सिजन 3 वटा साइडको एटम के रहेछ त योसँग अट्याच एटम अथवा अट्याच एटम भनेर भन्नुस्। अक्सिजन सँग अट्याच एटम को कतिवटा हुनुपर्ने रहेछ त 2 वटा हुनुपर्ने रहेछ है। अक्सिजन चाहिँ के रहेछ त भने 3 वटा अक्सिजन को साइडको एटम चाहिँ कतिवटा हुनुपर्ने रहेछ त 2 वटा रहेछ भने यसलाई हामी भन्छौं सेस्क्यू अक्साइड भनेर भन्छौं। यति बुझिसकेपछि ल हेर्नुस् अर्को छ तपाईलाई पोली अक्साइड। पोली अक्साइड को कुरा गर्यो भने जस्तै हेर्नुस् यो अक्साइड को कन्टेन्स more oxygen than अझै यसलाई बेस्ट के हुन्छ त परमिटेड भनेर भन्न पाइयो। परमिटेड बाइ नर्मल भ्यालेन्सी अफ इट्स मेटल। ल हेर्नुस् यो ल्याङ्ग्वेज बुझ्नु हुँदैन भने यति कुरा चाहिँ के बुझौं त भने यो भित्र के पर्दो रहेछ त पेरो अक्साइड। पेरो अक्साइड पनि के को त मेटल को पेरो अक्साइड है। मेटल पेरो अक्साइड मेटल के हुँदो रहेछ त हेर्नुस् मेटल सुपर अक्साइड। मेटल सुपर अक्साइडहरु पोली अक्साइड अन्तर्गत पर्दो रहेछ। जस्तै फर एक्जाम्पल हेर्नुस् यसमा के छ त भने Na2O2 पेरो अक्साइड को एक्जाम्पल दिँदाखेरि सुपर अक्साइड को एक्जाम्पल दिँदाखेरि के हुन्छ त KO2। ल हेर्नुस् KO2 यो यस्तो अक्साइडहरुलाई हामी के भन्दो रहेछौं त पोली अक्साइड भनेर भन्दो रहेछौं। यहाँसम्म बुझिन्छ। यदि बुझिन्छ भने म अब तपाईलाई के गराउँछु त अर्को कुरा पढाउँछु। ल हेर्नुस् मिक्स अक्साइड। ध्यान दिनुस् है मिक्स अक्साइड भनेको के हो त भने यदि अक्साइडहरु के भएको छ त भन्दाखेरि अक्साइड इज मेड अप अफ फ्रम टू सिम्पल अक्साइड। के रहेछ भने यस्तो अक्साइड जो के गर्दो रहेछ त 2 वटा सिम्पल अक्साइडबाट बनेको हुँदो रहेछ। फर एक्जाम्पलमा हेर्नुस्
PB3O4 यसैलाई हामी के भन्छौं त भने रेड लिड अथवा सिन्दूर भनेर पनि भनिन्छ। प्लम्बिक अक्साइड हो यसको नाम, प्लम्बिक अक्साइड हो यसको नाम। र यो कुन अक्साइडबाट मिलेर बनेको हुन्छ त PbO प्लस PbO2 बाट के गरेको हुन्छ त मिलेर बनेको हुन्छ। अर्को छ हेर्नुस् Fe3O4 Fe3O4 हो भने यो पनि के हो त मिक्स अक्साइड हो। यसलाई हामी के भन्छौं त फेरेसोफेरिक अक्साइड भनेर भन्छौं। र यसमा पनि कुन मिलेर बनेको हुन्छ त FeO प्लस Fe2O3 यो मिलेर के बनेको हुन्छ त यो अक्साइड बनेको हुन्छ। ल हेर्नुस् है यस्तो अक्साइडलाई हामी के भन्छौं त मिक्स अक्साइड भनेर भन्छौं। अर्को आउँछ तपाईको नर्मल अक्साइड। नर्मल अक्साइड त अब तपाईले भन्न सक्नुहुन्छ अक्सिजनको भ्यालेन्सी जति हो त्यसैको आधारमा के बनेको हुन्छ त अक्साइड बनेको हुन्छ। ल हेर्नुस् है इट कन्सिस्ट अफ oxygen is for valency of other atom। एक्जाम्पल मा हेर्नुस् त H2O त्यसपछि अर्को छ MgO CaO Al2O3 यस्तोहरु के रहेछन् त नर्मल अक्साइड पनि भन्न मिल्छ यसलाई। ल हेर्नुस् है अर्को छ हेर्नुस् नेचर। हेर्नुस् एसिडिक र बेसिक नेचरको आधारमा हामी के भन्न पनि पाउँछौं त भने अन द बेसिस अफ नेचर अफ एसिडिक नेचर अथवा बेसिक नेचरको लागि। ल हेर्नुस् है एसिडिक अक्साइडहरु भनेको के हुन् त भने यिनीहरु एसिड एनहाइड्राइडहरु हुन्। ल हेर्नुस् है यिनीहरु के हुन् त एसिड एनहाइड्राइड रहेछन्। फर एक्जाम्पल के भन्न पाइन्छ त भने SO2 SO3 तपाईलाई दियो भने यिनीहरु के हुन् त एसिडिक अक्साइड हुन् किनभने SO2 H2 SO3 को एसिड एनहाइड्राइड हो, SO3 H2 SO4 को एसिड एनहाइड्राइड हो, CO2 पनि के हो त एसिडिक एनहाइड्राइड हो किनभने यिनीहरु सबैलाई वाटर जस्तै CO2 लाई वाटर सँग जोड्नु भयो भने के बन्छ H2CO3 SO3 लाई तपाईले के गर्न सक्नुहुन्छ त भने SO3 लाई H2O सँग रियाक्सन गराउँदाखेरि H2SO4 भन्न पाउनुहुन्छ। अरु जस्तै लिन सक्नुहुन्छ N2O5। ल हेर्नुस् है N2O5 लाई H2O सँग जोड्नु भयो भने यसले पनि के बनाउँछ त HNO3 यो पनि के रहेछ त एसिडिक अक्साइड रहेछ। यति कुरा चाहिँ बुझ्नु पर्यो है एसिड एनहाइड्राइडहरु एसिडिक अक्साइड रहेछन् भनेर बुझ्दिए पुग्छ। जनरली एसिडिक अक्साइड कसको हुन्छ त भने नन मेटल अक्साइड फर्म्स एसिडिक अक्साइड। यति बुझौं। ल हेर्नुस् है र अर्को के छ त भने जस्तै तपाईले अरु एक्जाम्पलहरु पनि लिन सक्नुहुन्छ। V2O5 भ्यानेडियम पेन्टाअक्साइड यिनीहरु पनि के हुन् त एसिडिक अक्साइड रहेछन्। अर्को हेर्नुस् बेसिक अक्साइड। ल हेर्नुस् है बेसिक अक्साइड भन्यो भने मेटल अक्साइडहरु कस्तो अक्साइड रहेछन् त बेसिक अक्साइड हुन् भनेर बुझ्नुस् है। मेटल अक्साइडहरु कस्तो अक्साइड रहेछन् त बेसिक अक्साइडहरु रहेछन्। र हेर्नुस्
यसमा के छ त भने सपोज ल हेर्नुस् मेटल अक्साइडमा पनि के भन्न पाइयो त भने एक्सेप्ट बेरिलियम ल हेर्नुस् फर एक्जाम्पल तपाईलाई सोध्यो Na2O यो कस्तो रहेछ त बेसिक अक्साइड मेटलको अक्साइड ल हेर्नुस् यस्तै जस्तो तपाईलाई सोधिन सक्छ अर्को जस्तै FeO यो पनि के हो त मेटल अक्साइड हो etc अरु जे पनि भन्न सक्नुहुन्छ मेटलको अक्साइड तर एक्सेप्ट बेरिलियमको अक्साइड चाहिँ कस्तो नेचर सो गर्छ भने एक्सपेरिमेन्टली के थाहा पाइयो त यो जुन छ एम्फोटेरिक नेचर के गर्छ त फर्म गर्छ ल हेर्नुस् है बेरिलियम अनि अर्को तपाईले के पनि भन्न सक्नुहुन्छ त एल्युमिनियमको अक्साइडको कुरा गरियो भने एल्युमिनियमको अक्साइडको पनि एउटा Al2O3 भन्ने पनि के हुन्छ त भने त्यो अक्साइड पनि बेसिक अक्साइड हैन त्यो पनि के हो त एम्फोटेरिक नेचरको हुन्छ अहिले म भन्छु अर्को छ न्यूट्रल अक्साइड न्यूट्रल नेचरको हुँदो रहेछ ल हेर्नुस् एक्जाम्पल हामी भन्छौं CO कार्बन मोनोअक्साइड त्यसपछि NO त्यसपछि N2O र अर्को के छ त H2O etc यिनीहरु के हुन् त न्यूट्रल अक्साइडहरु हुन् है अर्को त्यसपछि म तपाईहरुलाई के पनि पढाउँछु भने एम्फोटेरिक अक्साइड कस्तो अक्साइड हो भने यसको ला हेर्नुस् त यो डिपेन्ड हुन्छ कस्तो त भन्दाखेरि नेचरमा डिपेन्ड हुन्छ कस्तो नेचरमा रियाक्सन गराइएको छ त त्यो कुरामा डिपेन्ड भएर मात्रै बल्ल हामी के भन्न पाउँछौं त भने एम्फोटेरिक अक्साइड हो भनेर भन्न पाउँछौं तर तपाईलाई कसैले सोधिहाल्यो भने ल हेर्नुस् है तपाईलाई कसैले सोधिहाल्यो भने यदि जिंकको ZnO अर्को छ हेर्नुस् एल्युमिनियमको Al2O3 यदि तपाईलाई अर्को कसैले सोध्यो भने BeO यस्तो अक्साइडहरु ल हेर्नुस् अर्को अक्साइडको कुरा गर्छु म के त भने हेर्नुस् PbO त्यसपछि अर्को के छ त भने PbO2 त्यसपछि के छ त भने Sb2O3 त्यसपछि के छ त भने Cr2O3 यिनीहरुको नेचर अक्साइडको नेचर कस्तो हुन्छ त एम्फोटेरिक नेचर हुन्छ अलवेज एम्फोटेरिक भनेर बुझ्दिनुस् र निमोनिक्स पनि म तपाईलाई सम्झाइदिन्छु जब तपाईलाई के आइदियो त हेर्नुस् PSC भनेको पब्लिक सर्भिस कमिसन नेपालीमा लोक सेवा आयोग भन्छ यसलाई पब्लिक सर्भिस कमिसन ला हेर्नुस् जब PSC ले क्वेशन सोध्यो के क्वेशन सोध्यो भने यो एम्फोटेरिक नेचरको क्वेशन सोधेको रहेछ तपाईले भन्न सक्नुहुन्छ Z भनेको ZnO A भनेको Al2O3 B भनेको के रहेछ त BeO P भनेको PbO2 S भनेको Sb2O3 C भनेको के रहेछ त Cr2O3 यिनीहरुलाई तपाईले जुनसुकै रियाक्सन जुनसुकै नेचरमा पनि रियाक्सन गराउनु भएको छ भने यिनीहरुले एम्फोटेरिक नेचर के गर्छन् त सो गर्छन् भनेर बुझ्नु पर्यो ल ठीक छ ल हेर्नुस् है अर्को कुरा तपाईले के पनि भन्न पाउनुहुन्छ भने पिरियडमा हेर्नु भयो भने लेफ्ट देखि राइट जाँदाखेरि एसिडिक नेचर के भन्दै गएको देख्नुहुन्छ त एसिडिक नेचर इन्क्रिज हुन्छ भनेर भन्न सक्नुहुन्छ ल हेर्नुस् है जस्तै तपाईलाई कसैले सोध्यो ल हेर्नुस् न MgO दियो त्यसपछि तपाईलाई SO2 दियो कुन बढी एसिडिक भनेर सोध्यो भने के रहेछ त SO2 के रहेछ त बढी एसिडिक किनभने लेफ्ट देखि राइट तिर जाँदाखेरि एसिडिक नेचर के हुँदै जान्छ त बढ्दै जान्छ अर्थात यसको मिनिङ के हो त भने बेसिक नेचर चाहिँ के हुँदो छ त फेरि घट्दै जान्छ भनेर बुझ्न पाउनुहुन्छ ठीक छ अर्को कुरा के छ त भने मुभिङ डाउन जब हामी ग्रुपतिर मुभ गर्छौं ग्रुपको कुरा गरियो भने ल हेर्नुस् ग्रुपमा के हुन्छ
बेसिक क्यारेक्टर इन्क्रिज हुन्छ भन्नुको मिनिङ के रहेछ? एसिडिक क्यारेक्टर के हुन्छ त? एसिडिक क्यारेक्टर डिक्रिज हुन्छ भनेर बुझिदिनुस्। एसिडिक क्यारेक्टर के हुँदो रहेछ त? डिक्रिज हुँदो रहेछ भनेर बुझिदिनुस्। यति बुझे पुग्छ, अरु केही पनि चाहिँदैन। म आजको लागि अन्तिम टपिकको कुरा गर्छु, ओजोन भनेर। ल हेर्नुस्, ओजोनको लागि एउटा निमोनिक्स लेखिराखौँ। ल हेर्नुस् है, ओजोनको के रहेछ त भने ओजोन भन्ने एउटा केटी रहेछ, केटीको बिएफ रहेछ। ल हेर्नुस्, बिएफ को दाइ कस्तो रहेछ त? अक्स जस्तै, गोरु जस्तै रहेछ भनेर सम्झिनु पर्यो। ल हेर्नुस्, बिएफ को दाइ के रहेछ त? अक्स जस्तै अर्थात् गोरु जस्तै रहेछ भनेर सम्झिनुस्। हेर्नुस्, बी फर के छ त ओजोनको लागि? बी फर कसैले सोध्यो भने यो हुन्छ कस्तो त? ब्लू ग्यास। ओजोन कस्तो ग्यास रहेछ त? ब्लू ग्यास रहेछ। ब्लू ग्यासमा पनि कस्तो कलरको हुन्छ त भने पेल ब्लू कलरको हुँदो रहेछ। बी को बारेमा जानिहाल्नु भयो एउटा। अर्को के छ त भने यसले स्टार्च आयोडाइड पेपरलाई टर्न्स स्टार्च आयोडाइड पेपर इन्टु ब्लू। दुईटा बी को हामीले थाहा पाइसक्यौँ। ल हेर्नुस् है, या फर कसैले तपाईलाई सोध्यो भने यो कस्तो हुन्छ त? फिसी स्मेलको हुन्छ। यो कस्तो स्मेलको हुँदो रहेछ? फिसी स्मेलको, अर्थात् माछा माछा जस्तो गनाउँदो रहेछ। हेर्नुस् है, र अर्को के छ त भने यो फिसी स्मेल त हो नै, ओजोन भनेको पोइजनस ग्यास पनि हो है। ओजोन भनेको के रहेछ त भने पोइजनस ग्यास हो भनेर पनि सम्झिनुस्। फिसी स्मेल जसको हुन्छ नि यो के हो त? पोइजनस नेचरको हुन्छ भनेर सम्झिनुस्। अर्को हेर्नुस्, डी फर के आउँछ त? डीआई फर आउँछ डायाम्याग्नेटिक। ओजोन के रहेछ त? डायाम्याग्नेटिक रहेछ भनेर बुझ्नु पर्यो। ल ठीक छ। अर्को कुरालाई हेर्नुस्, बी मा मैले एउटा छुट्याइहालेँ। बी मा हेर्नुस्, यसको बी फर अर्को के पनि हो त भने ब्लिचिङ एजेन्टको पनि काम गर्छ हो। ओजोनले के गर्छ त भने ब्लिचिङ एजेन्टको पनि के गर्छ त? काम गर्छ भनेर बुझिदिनुस्। हेर्नुस्, डीआई फर के छ त? डायाम्याग्नेटिक रहेछ। यति कुरा जानिसकेपछि ल हेर्नुस् है, अर्को कुरा के छ त भने प्योर ओजोन इज obtained by के रहेछ त? ल हेर्नुस् त, डिस्टिलेसन। डिस्टिलेसनमा पनि कस्तो डिस्टिलेसन युज गरिन्छ त भने फ्र्याक्सनल डिस्टिलेसन। ल हेर्नुस् है, ओजोन प्योर ओजोन obtain गर्नु छ भने हामी कसरी गर्छौं? फ्र्याक्सनल डिस्टिलेसनबाट प्योर ओजोन के गर्छौं त? obtain गर्छौं भनेर तपाईले बुझ्नु पर्यो। ठीक छ, यहाँसम्म बुझिन्छ? यति बुझिसकेपछि फ्र्याक्सनल डिस्टिलेसन भनेको के हो त भने बोइलिङ पोइन्टको डिफरेन्सको आधारमा मिक्सरलाई के गरिन्छौं त हामी सेपरेट गर्छौं भने यस्तोलाई हामी के भन्छौं त? डिस्टिलेसन भन्छौं। र फ्र्याक्सनल भनेर भन्यो भने एउटा सर्टेन नजिकको रेन्जको डिस्टिलेसन, जस्तै 10 to 15 केल्भिनको रेन्जमा जुन हामी के गर्छौं त? डिस्टिलेसन गर्छौं भने त्यो के हो त? फ्र्याक्सनल डिस्टिलेसन रहेछ। ल हेर्नुस् है, अर्को डी फर के को काम त भने यसको काम भनेको ड्राई ब्लिचिङ एजेन्ट। ड्राई ब्लिचिङ एजेन्टको पनि के गर्दो रहेछ त? काम गर्दो रहेछ। यति बुझिसकेपछि ल हेर्नुस् है, अर्को कुरा के छ त भने ओएक्स फर यसले के गर्दो रहेछ त? अक्सिडाइजिङ एजेन्टको पनि के गर्छ त? काम गर्छ। ओएक्स फर के को पनि काम गर्दो रहेछ त? अक्सिडाइजिङ एजेन्टको पनि के गर्दो रहेछ त? काम गर्दो रहेछ। ल हेर्नुस् त, ओजोनको बीएफ को दाइ कस्तो रहेछ त? अक्स जस्तै रहेछ भनेर सम्झिदियौ। बी भनेको ब्लिचिङ एजेन्टको काम गर्दो रहेछ। बी फर ब्लू ग्यास रहेछ।
अर्को हेर्नु एफ भनेको फिसी स्मेल रहेछ र अर्को बी फर के छ त भन्दाखेरि टर्न्स स्टार्च आयोडाइड पेपर इन्टु द ब्लू कलरमा चेन्ज गरिदिँदो रहेछ। डी फर डायाम्याग्नेटिक, अर्को डिस्टिलेसनबाट अब्टेन गर्न सकिन्छ प्योर। अर्को डी फर के रहेछ त ड्राई ब्लिचिङ एजेन्ट। ल हेर्नुहोस् अर्को ओएक्स फर के रहेछ त अक्सिडाइजिङ एजेन्टको काम गर्दो रहेछ। र अर्को कुरा के छ त भने यो के होइन त भने ड्राई ब्लिचिङ को काम त गर्यो तर यो डिहाइड्रेटिङ एजेन्ट चाहिँ होइन है, नट अ डिहाइड्रेटिङ एजेन्ट। यति चाहिँ जानिराख्छ, नट अ डिहाइड्रेटिङ एजेन्ट। डिहाइड्रेटिङ एजेन्ट चाहिँ होइन, यो चाहिँ जान्नु पर्यो है। ओजोन चाहिँ के नरहेछ त डिहाइड्रेटिङ एजेन्ट चाहिँ होइन भनेर चाहिँ बुझ्नु पर्यो। यति बुझे तपाईलाई ओजोनको बारेमा काफी छ। अर्को कुरा तपाईलाई यहाँ ओजोनको बारेमा इम्पोर्टेन्ट कुरा के छ त भने टेलिङ अफ मर्करी भन्ने आउँछ। टेलिङ अफ मर्करी। ल हेर्नुहोस् है, मर्करी कस्तो नेचरको हुन्छ त भिस्कस नेचरको हुन्छ। मर्करी कस्तो नेचरको हुन्छ त भिस्कस नेचरको हुन्छ। त्यही भएर यो के हुन्छ त वालहरुमा के हुन्छ त जस्तै कुनै ग्लासमा हाल्नु भयो भने यो वालमा यसरी टाँसिएर बसेको हुन्छ। सरी, वालमा टाँसिएर बसेको हुन्छ। तर यदि ओजोन र तपाईले मर्करी रियाक्सन गराइदिनु भयो भने ओजोन र मर्करी रियाक्सन गराइदिनु भयो भने यसले के फर्म गर्छ भनेर क्वेशन सोधिन्छ, Ag2O। यसलाई हामी भन्छौं मर्क्युरस अक्साइड। ल हेर्नुहोस् त, यदि ओजोन र मर्करी तपाईले रियाक्सन गराउनु भयो भने यसले के गर्छ त Ag2O फर्म गर्छ। यसैलाई हामी के भन्छौं त मर्क्युरस अक्साइड। यो जब फर्म हुन्छ नि यो मर्क्युरीले के गर्छ त वाल के गर्छ त छोड्छ। अब अर्थात तपाईले ग्लासमा पानी हाल्नु भयो भने त्यो पुरै पानीको पानी अर्को ग्लासमा खन्याउन मिल्छ नि, त्यस्तै जस्तो यो मर्क्युरीलाई पनि के गरिन्छ त पानी जस्तै अरु ग्लासहरुमा के गर्न सकिन्छ त खन्याउन सकिन्छ। हो, यो के रहेछ त भने यो ओजोनले के गर्दो रहेछ त यो ओजोनले के गर्दो रहेछ त ल हेर्नुहोस्, ओजोनले गर्दाखेरि यसको यो जुन वालमा टाँसिएर बसेको थियो जुन स्टिकिङ बिहेभियर थियो यो के हुन्छ त डिट्याच हुन्छ भने यस्तोलाई हामी भन्छौं टेलिङ अफ मर्करी। र टेलिङ अफ मर्करी के को कारणले गर्दाखेरि भएको हो, Ag2O फर्मेसनको कारणले गर्दाखेरि भएको हो, जसलाई हामी के भन्छौं त मर्क्युरस अक्साइडको फर्मेसनको कारणले गर्दाखेरि टेलिङ अफ मर्करी हुँदो रहेछ भनेर बुझ्नु पर्यो। आजको लागि म तपाईहरुलाई यति नै गराउँछु, बाँकी क्लास अर्को क्लासमा गरौँला। र अबको क्लास हजुर सर डिप्लिसन लेयर अफ ओजोनको बारेमा भन्दिनु न। हजुर भन्छु, ओजोनको बारेमा बाँकी नै छ। डिप्लेसन अफ ओजोनको बारेमा क्लोरोफ्लोरोकार्बन फेरोन 1 2 3 फेरोन 1 2 भनेको के हो त्यो अर्को क्लासमा गरौँला है। हस् सर।